हेलो नमस्ते साथीहरू, आज चाहिँ म यो कागेश्वर मन्दिर भन्ने ठाउँमा घुम्न जाँदैछु। म तपाईँहरूलाई सानो भिडियो बनाएर देखाउनेछु, त्यहाँ जाने बाटो र त्यहाँसम्मको भिडियो बनाउनेछु। सबैजनाले प्लिज यो भिडियोमा लाइक पनि गरिदिनु होला साथीहरू। हेर्नुहोस् त, एकदमै राम्रो ठाउँ छ, यो ठाउँ चाहिँ एकदमै मन पर्यो मलाई। हरियो वन जङ्गल, डाँडा काँडा एकदमै राम्रो छ। बाटोहरू पनि कति मजाको पिच गरेको रहेछ है। जाँदा जाँदा चाहिँ एकदमै मलाई रमाइलो लागिरहेछ। अब पुरा भिडियो हेर्नुहोला त्यहाँसम्मको, त्यहाँ माथि चाहिँ कस्तो रहेछ म जाँदैछु, हेर्नुहोला है त साथीहरू। अहिलेसम्मको बाटो चाहिँ एकदमै पिच थियो भने अहिले चाहिँ एकदमै कच्चा रोड रहेछ। जुन त्यहाँसम्म पुग्ने ठाउँसम्म चाहिँ पिच थियो भने थोरै बाटो चाहिँ पिच गरेको थिएन रहेछ। हेर्नुहोस् त, एकदमै राम्रो भ्यू देखिँदो रहेछ यहाँबाट। हेर्नु है साथीहरू, हाम्रो नेपालको भ्यू, डाँडा काँडा। ल हेर्नुहोस् हेर्नुहोस् साथीहरू, कति राम्रो छ त भ्यू। यो हो नि त, हेर्नुहोस्, एकदमै रमाइलो ठाउँ छ यो। कागेश्वर मन्दिर पुग्ने बाटो हो, आइमिन कागेश्वर मन्दिर जाने बाटो रहेको छ। अब त्यहाँ पुगेर देखाउँछ साथीहरू। एकदमै जाडो छ, त्यही भएर एकदमै बाक्लो बाक्लो लुगा लगाएर म चाहिँ यसरी लन्ठङ लन्ठङ हिँडिरहेको छु। हेर्नुहोला, एकदमै रमाइलो छ साथीहरू, यति राम्रो ठाउँमा घुम्न आउनु पाउँदा है त। म चाहिँ एकदमै थाकिसकेको छु साथीहरू, बाटो चाहिँ अलि लामै रहेछ। हेर्नुहोला कति राम्रो फुल देखियो, अनि मैले फुलको पनि थोरै भिडियो दिएँ। अब चाहिँ फाइनली साथीहरू कागेश्वरी मन्दिरमा पुग्यो। तर अचम्मको कुरा, काग त कालो हुनुपर्ने तर यहाँ त गोल्डी काग रहेछ है त। ओहो, मैले त कालो न कालो काग होला भनेको, त यहाँ त सुनको पो काग देखियो त अचम्म लाग्यो साथीहरू मलाई। गोल्डी काग गोल्डी, जे होस् ठाउँ एकदमै राम्रो छ, तर मान्छेहरू चाहिँ एकदमै कम आउनु हुँदो रहेछ। हेर्नु साथीहरू, यही हो कागेश्वरी मन्दिर। अब चाहिँ म मन्दिरबाट फर्किसकेको छु साथीहरू, हेर्नुहोला म अब मन्दिरबाट फर्किएर घरतिर लाग्दैछु। एकदम डाँडा काँडा हरियो, एकदमै रमाइलो ठाउँ रहेको रहेछ, एकदमै खुसी लाग्यो। बाटो पनि एकदमै पिच छ, कुनै कुनै ठाउँमा चाहिँ अलिक कच्चा रहेछ बाटो, एकदमै रमाइलो लाग्यो साथीहरू। अब म अन द स्पोट फर्किँदैछु घरतिर, हेर्नुहोला भ्यू चाहिँ एकदमै राम्रो बप्पाल देखिँदो रहेछ है साथीहरू। एकदमै खुसी लाग्यो आज घुमेर मलाई, तपाईँहरू पनि एकचोटि पक्कै पनि जानुहोला है त। ल साथीहरू, हेर्नुहोस् हाम्रो नेपालमा, हाम्रो नेपालमा पनि एकदमै राम्रो हिमाल, हिमाल चाहिँ एकदमै राम्रो देखिरहेको छ आज। एकदम आकाश खुलस्ता रहेछ। अब चाहिँ साथीहरू म बिगमार्टमा छिरिसकेको छु। ल तपाईँहरू कुनै लिनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला, तर म चाहिँ लिदिनँ है, मैले ओन्ली भिडियो मात्र बनाएको। ल साथीहरू, अब मलाई मोमो खान मन लाग्यो, त्यही भएर म मोमो हेर्न आएँ। हेर्नुहोस् साथीहरू, अब चाहिँ ल के रहेछ, मैले यसो थोरै भिडियो लिएँ साथीहरू। अनि भिडियोमा चाहिँ प्लिज सबैजनाले लाइक गरिदिनु होला है त। ल साथीहरू, धेरै धेरै धन्यवाद हजुरहरूलाई यो भिडियो हेर्नुभएकोमा, थ्याङ्क यू सो मच। चक्लेट लभर हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला है त, चक्लेटहरू एकदमै धेरै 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 रहेछ। थ्याङ्क यू एभ्री वान, बाई।